नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईहरुको अगाडी अर्को झन खत्रै एकदम हेभी ड्युटी भनौं या एकदमै क्लियर दिने 4K त्यो पनि ट्राई कलरमा लेजर प्रोजेक्टर तपाईको अगाडी लिएर आएको छु अब यो लेजर प्रोजेक्टर यस्तो छ नि जसबाट तपाईले आई म्याक्समा मुभी हेरे बराबरको क्वालिटीमा तपाईले घरमै अब होम थिएटर या कुनै पनि वालमा तपाईले प्रोजेक्सन गरेर आफूलाई चाहिने डिस्प्ले भिडियोहरू मजासँग हेर्न सक्नुहुन्छ त्यसमा पनि तपाईसँग भएका आइम्याक्सका मुभीहरू छन् भने त झन् झन् बढी मजा आउँछ र यो प्रोजेक्टर अब कस्तो छ म अनबक्सिङ गरेर तपाईलाई देखाउन गइरहेको छु हेरौँ यो प्रोजेक्टर कस्तो छ यो प्रोजेक्टरको कुरा गर्नु पर्दा यो Jmgo को U2 भन्ने प्रोजेक्टर हो यो भन्दा अगाडि तपाईलाई मैले O1 Pro भन्ने मोडेलको सेम कम्पनीको प्रोजेक्टर बारे केही जानकारी सर्ट थ्रू गरेर दिइसकेको छु भने अब हेरौँ त्यो भन्दा माथिल्लो लेभल त्यो भन्दा हाई लेभलको प्रोजेक्टर कस्तो छ त अब बट्टे यति ठुलो छ जुन म देखिरहेको हुन्छु मेरो अनुहार चाहिँ मैले यसलाई टेबललाई अलिक तल सारेँ अझै तल जान्छु तल सार्छु म यसलाई म अनबक्सिङ गर्दैछु सर र माथिपट्टिमा हामी खोलौँ र भित्र के छ म पहिला टेबलमा ड्याङ ड्याङ निकाल्छु एउटा काठ भेटेँ अर्को पनि निकालेँ यो पनि निकालेँ त्यसपछि यो फोम निकाल्दैछु म ल फोम पनि निकालेर फ्याल्दै मैले र भित्र हेर्नुहुन्छ भने मजाले यहाँनिर कस्तो मजाले प्याकिङ गरेर आएको छ यसलाई म उठाउने कोसिस गर्दैछु एकदम हेभी छ बाफ्रे ल यति निकालेपछि अब यो बक्सको काम सक्यो बक्समा केही छैन र मेरो अगाडि अब प्रोजेक्टर अगाडि आइसकेको छ सर र मैले यो यसलाई जुन मोडेको जुन प्लास्टिक छ यसलाई म फोमलाई निकाल्दैछु अब निकालेपछि मेरो अगाडि अब हेर्नुहोस् प्रोजेक्टर के खतरा छ बाफ्रे हु दामी के यो चाहिँ के हो डिजे गर्ने प्याड जस्तो पनि हुन्छ तर होइन है तर यहाँ हेर्नुहुन्छ भने चाहिँ गजबको छ यसको मुनिको फर्म पनि म निकाल्छु अब र यसलाई फेरि यहाँनिर राखेँ मैले सबैभन्दा पहिला प्रोजेक्टरको बट्टामा के आयो हेरौँ हामीले सबैभन्दा पहिला एउटा बुक पाएका छौँ यो बुक पक्कै पनि हाम्रो युजर म्यानुअल रहेछ यहाँनिर यो कसरी चलाउने भनेर त्यसपछि हामी हेर्छौँ भने यसलाई पक्कै पनि पावर चाहिन्छ र यसमा रहेछ हाम्रो पावर केबल टाइपसीको केबल र दुईवटा फोमको यहाँनिर दिएको छ यो मेरो विचारमा यो प्रोजेक्टरको लेभल तलमाथि पार्नलाई हुनसक्छ यो दुईवटा चिज छ त्यस्तै हामी हेर्छौँ यहाँ रिमोट पनि दिएको छ हामीलाई यो चाहिँ ब्लुटुथ रिमोट कन्ट्रोल हो यसमा चाहिँ लुना ओएस पनि यसले सपोर्ट गर्छ र योभन्दा अगाडिको प्रोजेक्टरमा पनि सेम यस्तै खालको नि तपाईँलाई मैले रिमोट देखाएको थिएँ भने अब हेरौँ यो प्रोजेक्टर कस्तो छ त र प्रोजेक्टर हेर्दाखेरि अब हामीले योभन्दा अगाडि पनि भनेको थिएँ मैले अर्को नर्मल प्रोजेक्टर चाहिँ हामी पर राखेर प्रोजेक्सन गर्थ्यौँ भने चाहिँ यो चाहिँ एकदम सर्ट थ्रो भनेको टेबलमै नजिकै राखेर टिभी जस्तो गरेर हेर्न मिल्ने किसिमको चाहिँ प्रोजेक्टर यो किनभने हामी चाहिँ अर्को खालको प्रोजेक्टर राख्दाखेरि चाहिँ बिचमा केही अब्सटेकल आयो मान्छे मुभ गर्नु पऱ्यो हिँड्नु पऱ्यो भने चाहिँ हामीलाई त्यो पिक्चरहरू चाहिँ हामीले के देख्थ्यौँ भने ब्ल्याक हुन्थ्यो किन छेलिन्थ्यो र अब यसमा चाहिँ के छ भने हामी टेबलमै राखेर सिधै वालमा प्रोजेक्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो फिचर चाहिँ यसमा एक्स्ट्रा फिचर भनौँ न त्यो चाहिँ हामी त्योबाट चाहिँ हामी बच्छौँ र यसमा त्यो मात्रै होइन यसमा चाहिँ हाम्रो आई प्रोटेक्सन सिस्टम पनि एभाइलेबल छ यदि तपाईँ बाइचान्स अन गरेकोलाई अगाडि जानुभयो भने यो आफै टर्न अफ पनि हुन्छ र त्योभन्दा पनि यसमा चाहिँ अर्को गजबको कुरा के छ भने यसमा चाहिँ 15-15 वाटको दुईवटा ड्राइभर छ भने त्यस्तै ट्युटर पनि यसमा 10-10 वाटको अर्को ट्युटर राखेको छ जसले गर्दाखेरि चाहिँ गजबको डल्बै अडियो सिस्टम र डिटिएस एचडीको साउन्ड पनि यसबाट प्रष्टसँग आउँछ जसले गर्दाखेरि तपाईँका होम थिएटर छैन भने पनि त्यो सिस्टम लेभल छैन भने पनि तपाईँले कुनै पनि प्रोजेक्सनमा यसलाई प्रोजेक्सन गरेर मजासँगले साउन्डसहित मुभीको इन्जोय गर्न सक्नुहुन्छ र त्यति मात्र होइन यो स्मार्ट प्रोजेक्टर पनि हो जसमा चाहिँ लुना ओएस छ जसबाट तपाईँले सिधै आफ्नो आइफोनहरू भयो या कुनै पनि एन्ड्रोइड फोनहरू भयो या कम्प्युटर भयो त्यसलाई मजाले सिङ्क्रोनाइज गर्न पनि सक्नुहुन्छ र त्यसैबाट म्युजिक त्यसैबाट भिडियो र त्यसैबाट तपाईँलाई चाहिने राम्रो राम्रो मुभीहरू कन्टेन्टहरू पनि तपाईँले सिधै वालमा पनि हेर्न सक्नुहुन्छ त्यस्तै लुना ओएसको अर्को राम्रो फिचर छ यदि तपाईँले मुभी हेर्नु भएको छैन भने तपाईँको भित्तामा केही राम्रो राम्रो कुराहरू पनि प्रोजेक्सन गरेर तपाईँले राख्न सक्नुहुन्छ र यो प्रोजेक्टर उठाउँदाखेरि दुईवटा हातकै बल मजाले चाहिने रहेछ हेभी छ एकदमै र यहाँ हेर्नुहुन्छ भने सानो दुईवटा कालो सेन्सरलाई पोइन्ट देखिएको छ यहाँ पनि सेन्सर राखिएको छ भने माथिपट्टि हेर्नुहुन्छ भने लेजर प्रोजेक्टर भनेर लेखिएको छ त्यो पनि Jmgo 4K भनेर भनेपछि यो 4K लेभलको प्रोजेक्टर यति मजाको छ नि त्यस्तै माथि हेर्नुहुन्छ भने डिएलपी टेक्नोलोजीमा ट्राई कलर भनेको तिनवटा कलरको थ्रुबाट चाहिँ यसमा हाम्रो डिस्प्ले हेर्छौँ जसले गर्दा चाहिँ हामी डे लाइटमा हेर्दाखेरि पनि
chart clear dekhne bhayeka chhau teste yesma chai bt 2020 dolby audio teste dts sd bhanera pani mathi lekheko chha bhane ya pichhari pati hernuncha ni tapai le yaha euta lan port ethernet ko port tapai paunu huncha teste optical fiber out ko lagi sound ko lagi tapai le paunu huncha teste yani hdmi out pani tapai le paunu huncha jasma erc pani support garcha teste yaha hernuncha bhane dui ta point pani tapai le huncha jonji hamro server lai connection ko lagi type c ko pani chha bhane yaha usb jodna ko lagi pani usb port pani yesma rakheko chha jasma hami usb chiz direct plug in garera pani hami चलाउन सक्छौ यसमा चाहिँ भन्छ यो साइडमा तपाई हेर्नुहुन्छ नि बेसिकली त्यही पाउनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ पावर जोड्ने केबल जोड्ने पोइन्ट चाहिँ यहाँनिर हामी यहाँनिर पाउँछौँ त्यस्तै अब यसलाई हामीले साइडमा हेऱ्यौँ भने तपाईँले ग्रिल देख्नुहुन्छ त्यस्तै यता पनि ग्रिल देख्नुहुन्छ र यो माथिपट्टि देखेको ठाउँमा यहाँ पनि तपाईँले ग्रिल देख्नुहुन्छ र यसको ग्रिलको तलपट्टि स्पिकर राखिएको छ र यसको रिफ्लेक्सन यहाँनिर आउने बेला एकदमै थ्री साउन्डको इफेक्ट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ अगाडिपट्टि यहाँ हेर्नुहुन्छ यहाँ सेन्सर छ जसलाई चाहिँ हामीले रिमोट या केही चिज युज गर्नको लागि एकदमै चाहिने हुन्छ या लाइट बल्ब छ यहाँनिर त्यस्तै यहाँ हेर्नुहुन्छ चाहिँ मजाको फिनिसिङको चाहिँ हामीले यहाँनिर पाइरहेका छौँ र यहाँनिरपट्टि एउटा पहिलो स्टिकरमा तपाईँले के देख्नुहुन्छ भने एभोइड एक्सपोजर लाइटको रेडिएसनबाट भनेको छ जुन चाहिँ अटो कट पनि हुन्छ तर हामी डाइरेक्ट यो बलेको बेलामा यसरी हेर्ने कोसिस चाहिँ हामी नगरौँ र कहिलेकाहीँ आँखामा परेन बेग्ले भने यो पछाडिपट्टि पनि स्पिकर यहाँ पनि स्पिकर गरेर पुरै चिजमा चाहिँ तपाईँले पुरै साउन्ड सहितको प्रोजेक्टर चाहिँ तपाईँले पाउनुहुन्छ र भित्तापट्टि साइडमा तपाईँले कनेक्टिभिटी देख्नुभयो भने यसमा अर्को एउटा युएसबी पोर्ट पनि यो साइडमा यहाँनिर राखिएको छ जसले गर्दाखेरि चाहिँ तपाईँले कुनै कुनै चिज भित्तामा कोल्टी नपारिकन मजाले साइडबाट चाहिँ तपाईँले युएसबी भएको चिजहरू जोड्न सक्नुहुन्छ या कुनै चिजलाई युएसबी पावर दिएर राख्नुपर्ने छ भने त्यसको लागि पनि काम गर्छ त्यसले चाहिँ भनेपछि ओभरअल हेर्दाखेरि प्रोजेक्टर यही हो एकदम हेभी किसिमको तपाईँले प्रोजेक्ट देख्नुहुन्छ उचाल्दा पनि गरम छ भने यसले पक्कै पनि फ्याँक्ने क्वालिटी पनि खत्रै हुन्छ त्यस्तै यो प्रोजेक्टरको स्पेकको कुरा गर्नुपर्दा यसमा चाहिँ क्रो क्रिएटेड विथ डाइन अडियो योभन्दा अगाडिको प्रोजेक्टरमा पनि त्यो थियो भने साउन्ड सिस्टम सहित तपाईँले डिटिएस एचडी त्यस्तै डल्वे अडियो त यसमा पाइ नै हाल्नुहुन्छ त्यस्तै यसमा चाहिँ तपाईँले 15 वाटको दुईवटा फुल रेन्जको स्पिकर पाउनुहुन्छ भने यसमा 10 वाटको दुईवटा चाहिँ ट्युटर तपाईँले पाउनुहुन्छ र यसले प्रोजेक्सन गर्ने अल्ट्रा एचडी 4K लेजर डिस्प्ले तपाईँले वालमा पाउनुहुन्छ त्यो पनि ट्राई कलरमा र यसको लुमेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ 2400 ANSI लुमेन्स यसमा छ भने यसले फ्याँक्ने साउन्डमा तपाईँले सराउन्ड साउन्ड पनि तपाईँले पाउनुहुन्छ त्यस्तै यसले फ्याँक्ने जुन ब्राइटनेस छ त्यो चाहिँ 2020x114% भनेको तपाईँले डे लाइटमा पनि वालमा प्रोजेक्सन गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ र यसको अर्को विशेष खासियत भनेको के भने यसले 3D पनि सपोर्ट गर्छ जसको लागि चाहिँ 3D सेन्सर पनि यहाँनिर छ जसको गर्दाखेरि तपाईँले 3Dवाला चस्मा चाहिँ लाउनुपर्ने हुन्छ लगाएपछि तपाईँसँग भएको 3D मुभी छ भने मजाले वालमा घरकै भित्तामा केही आयो जस्तो केही ठोके जस्तो भनेर मजासँगले 3D मुभीको पनि इन्जोय गर्न सक्नुहुन्छ र अरु कुरा आउनुपर्दा यसमा चाहिँ आई प्रोटेक्सन मोड पनि तपाईँले पाउनुहुन्छ त्यस्तै यसमा चाहिँ अटो ब्राइटनेस पनि यसमा छ र यो प्रोजेक्टरमा ओभर बिलियन कलरको चाहिँ तपाईँले 10 बिटको चाहिँ रिफ्लेक्सन तपाईँले पाउनुहुन्छ जुन चाहिँ एकदमै ब्राइटनेसमा खत्रै मानिन्छ र यो प्रोजेक्टर सिम्पल तपाईँले टेबलमा राखेर भित्तामा पोजिसन गर्दाखेरि यही डिस्टेन्सबाट तपाईँले 100 इन्चीको रिफ्लेक्सन चाहिँ तपाईँले वालमा पाउनुहुन्छ जसको चाहिँ की स्टोन पनि यसले आफै अटो एडजस्ट गरिदिन्छ र अटो फोकस पनि आफै भइहाल्छ जसले गर्दाखेरि तपाईँले मेन्युली मिलाउनु पनि पर्दैन जसले गर्दाखेरि देख्नुपर्ने पिक्चर क्वालिटी चाहिँ मजाले आउँछ र यति देखेपछि पक्कै पनि तपाईँलाई यो प्रोजेक्टर वालमा पोजिसन गर्दा कस्तो हुन्छ जस्तो त लाग्छ होला म एक्चुली त्यो पनि ट्राई गर्नेछु र यो सिम्पल यो भित्ता हेर्नुहुन्छ भने मेरो ग्रे कलरको छ यो ग्रे कलरको भित्तामा म यसलाई ट्राई गर्छु तर नर्मली हामीले चाहिँ एकदम लाइट ग्रे कलर या व्हाइट कलरको वालमा पोजिसन गऱ्यो भने चाहिँ अझ बढी ब्राइटनेस र क्लियर चाहिँ तपाईँलाई आउँछ र पनि मसँग जे प्लेन वाल छ म त्यसमा रिफ्लेक्सन गरेर एक्चुली हेर्नेछु र मैले अहिले मेरो यहीँ टेबल भित्तामा राखेर मैले प्रोजेक्सन गरेको छु सबैभन्दा पहिला त हामी सेटअप गर्नै पऱ्यो मैले इङ्ग्लिसमा गएँ त्यसपछि हामी एसियामै आउँ एसियामा के देखाउँदो रहेछ हेरौँ देखाएन धेरै यसो गरौँ एसिया हामी हङकङै सेटअप गरौँ अहिलेलाई मेरो गुगल वाइफाईमा म जोडिहाल्छु यसलाई र यसमा चाहिँ हामीले धेरै किसिमको एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ जसलाई चाहिँ अहिले म युट्युब डाउनलोड गरिरहेको छु जसबाट चाहिँ हामी मुभीहरू हेर्नको लागि अहिले इन्स्टल पनि भइरहेको छ यहाँनिर तपाईँले देखिहाल्नुभयो युट्युबमा के आउँछ भनेर सरस्वती हामीले भित्तामा लगाएर हेर्नु मिलिहाल्छ यहाँनिर र यसलाई चाहिँ अब हामी हेरौँ ओली स्टोर नै खोजौँ यसचोटि एकचोटि यसलाई सर्चमा जाउँ र मैले चाहिँ हाम्रै युट्युब लगाएँ यहाँनिर र युट्युब हेर्नुहुन्छ भने यहाँ देखिहाल्नुहुन्छ योभन्दा अगाडिको प्रोजेक्टर यही भइहाल्यो जसलाई चाहिँ मैले यसरी गरेको छैन साउन्ड पनि देखिहाल्नु खत्रै आइहाल्यो यहाँनिर ल हेर्नुहोस् एकदम सजिलोभन्दा सजिलो तरिकाले अहिले मैले नमस्ते तपाईँलाई ओली स्टोर प्युरी च्यानलमा स्वागत छ लोकेश आज फेरि तपाईँको अगाडि अर्को नयाँ प्रोडक्ट लिएर आएको छु ओली स्टोरमा नयाँ नयाँ प्रोडक्ट आइ नै रहेको छ जस
अहिले यसलाई मैले पज गर्दै भनेपछि सिम्पलभन्दा सिम्पल तरिकाले हामीले सिधै यसमा वाल मेर्न सक्यो भने यसमा धेरै किसिमका अरू सेटिङहरू पनि छन्, जस्तो अब हामीले चाहिँ यसमा के सेटिङ गर्ने भन्ने कुराहरू आयो, तपाईँलाई अडियोको सोर्सहरूको कुरा आयो, अडियो सेटिङका कुराहरू आयो, प्रोजेक्सन सेटिङका कुराहरू आयो, यहाँनिर चाहिँ अब हामीले ब्राइटनेस कति बढाउने, स्मार्ट ब्राइटनेसमा राखेको छौँ भने युजर डिफाइन पनि गर्न सकिन्छ अहिले, र यसलाई चाहिँ मैले अब म ब्याक गएँ स्मार्टमै होस्, त्यस्तै पिक्स मोसनमै फ्रन्टलमा छ यहाँनिर, तपाईँले रियर फ्रन्ट सिलिङ रियर सिलिङमा पनि राख्नु मिल्दो रहेछ यसलाई चाहिँ, र मैले चाहिँ फ्रन्टलमा राखेको छु, यदि रियरमा राख्यो भने कस्तो हुनेछ, यस्तो हुँदो रहेछ। अब हामी होममा जाउँ, त्यस्तै अब हामी सेटिङमा गएर मिलाउने कुराहरू पनि छ, मैले एप्लिकेसन डाउन गरेको यहाँनिर आइहाल्यो, त्यस्तै सेटिङमा हेर्नुहुन्छ भने अब हामी के सेटिङ गर्न सक्छौँ त, अब यहाँनिर त्यस्तै सोर्सको कुरा भयो, भिडियो सेटिङको कुराहरू भयो, यहाँनिर 3D अफ रहेछ, इमेज स्ट्यान्डर्ड केमा राख्ने भन्ने कुरो पनि रहेछ यहाँनिर, ब्राइटनेस कुल जेन्टल युजर हामी आफै सेटिङ यसमा राख्दा कस्तो हुँदैछ त्यो पनि हेरिहालौँ। अब त्यस्तै मोसन कम्प्रेसन हाईमै छ, त्यसपछि कलर वार्म पनि छ। अब हामी ब्याकमा आउँ, त्यस्तै एडभान्स सेटिङमा के छ त, आई प्रोटेक्सन अनै छ, सिस्टम सेटिङमा पनि हामी हेर्न सक्छौँ, इङ्ग्लिसमा के राख्ने भन्ने कुरोहरू सबै यसरी चाहिँ रिसेट पनि गर्न सकिन्छ, भनेपछि सिम्पलभन्दा सिम्पल हामीले रिमोटबाट यसलाई कन्ट्रोल गर्न सक्यौँ। त्यस्तै भए हामीसँग चाहिँ एक्सटर्नल डिभाइस युज गरेको छ भने कसरी गर्ने भन्ने कुरो चाहिँ हामी पछाडि एचडिएमआई पोर्टबाट गर्छौँ, जसमा चाहिँ हामीसँग भएको घरमा भएको सेटअप बक्सहरू हुन्छ, जस्तो टिभीको भयो, त्यस्तै हामीसँग भएका ब्लुरेहरू भयो, त्यस्तै हामीसँग भएका कम्प्युटरबाट जोड्ने एचडिएमआईका पोर्टबाट जोड्ने कुराहरू चाहिँ सबै हामी यसमा कनेक्टिभिटी गरेर गर्न सक्छौँ। र यसमा फाइल पनि हामीले युएसबी पोर्ट अघि जुन हामीले देखाएको थियो त्यसमा चाहिँ युएसबीबाट पनि डाइरेक्ट मुभीहरू या केही चिज कपी गरेर भिडियोहरू यसबाट हेर्न सक्छौँ। त्यस्तै जिएमगोमा चाहिँ के रहेछ, हामी त क्युआर कोड स्क्यान गरेर हामीले चाहिँ फोनलाई चाहिँ रिमोट पनि बनाउन सक्ने रहेछौँ, सजिलो उपाय रहेछ यो। यो ई सेयर भन्ने कुरो हेरिहालौँ, यसमा चाहिँ एभ्रिथिङ इज अन्डर कन्ट्रोल भनेर भनेको छ, यसलाई चाहिँ हामीले वाइफाईबाट सेयर गर्न सक्दो रहेछौँ। र अब हामी फाइलमा अघि मैले भने जस्तै युएसबी पोर्टबाट हालेर ल्यान्डबाट सेयर गर्नुपर्ने कुराहरू इमेज भिडियो म्युजिक सबै हामी यसबाट गर्न सक्छौँ। जस्तो मैले अघि यहाँनिर हेर्न गएको थिएँ, ठ्याक्कै प्रोटेक्सन गरिदिइहालेँ, है सेन्सर छ एकदम मजाको, जुन चाहिँ हामीले चाहिँ एन्टी ब्लू लाइट र लेजर प्रोटेक्सन पनि भन्छौँ त्यसलाई चाहिँ। फेरि हामी आउँ अब युट्युबमा गएर के रहेछ हेरिहालौँ। स्टुडियोको लाइट नै मैले अन गरिदिएको छु भने यो लाइट अफ गऱ्यो भने कति ब्राइटनेस आउँछ त्यो पनि हेरिहाल्नु होला। अब हेर्नुहोस् कति ब्राइटनेस आयो यहाँनिर, म चाहिँ कालो भएँ होला हो हेर्दाखेरि, र देखिहाल्नुभयो मैले प्रोजेक्टरलाई यता गर्दाखेरि ब्राइटनेस पनि राम्रै छ, प्लस तपाईँको स्क्रिन साइज पनि ठुलो हो, र यसलाई जति हामीले बढी हेर्न चाहियो साइज बनाउनु चाहियो यसलाई चाहिँ हामी प्रोजेक्टरले चाहिँ अलिकति यतातिर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र अहिले चाहिँ मैले सबै फेरि लाइट अन गरेको छु, डाइरेक्ट फोकस लाइट चाहिँ कहाँ छ हाम्रो वालमै छ, र वालको कलर चाहिँ हाम्रो ग्रे कलर छ, अझै यसलाई चाहिँ व्हाइट बनाइयो भने, लाइट ग्रे गरियो भने चाहिँ अझ बढी ब्राइटनेस यसमा आउँछ। र यस्तो तपाईँलाई आज जिएमगोको यू2 लेजर प्रोजेक्टर सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो, यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु, तपाईँसँगलाई बिदा दिन चाहन्छु। र जानुभन्दा अगाडि यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी चाहियो भने यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले चाहिँ लिङ्क राख्दै छु, जहाँ तपाईँले क्लिक गरेर बढीभन्दा बढी इन्फर्मेसन साथै प्राइस सम्बन्धी जानकारी तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।